पंचकोट 0 किलोमीटर 1 मिनट दे अझै 1 मिनट। हेलो साथीहरु, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। अहिले बागलुङ कालिकाको मन्दिरबाट ठ्याक्क म युटर्न लिएँ। अबको हाम्रो यात्रा बागलुङ पञ्चकोटसम्मको हुन्छ। पञ्चकोट यो बागलुङ कालिका भगवतीको मन्दिरबाट धेरै छैन, जम्मा 8.3 किलोमिटर देखाइरहेको छ यहाँ लोकेसनले। त्यस्तै होला 8-10 किलोमिटर। वेलकम ब्याक। आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यो भ्लगमा पञ्चकोट एकदमै अहिले चर्चित ठाउँ हो बागलुङ जिल्लाको। अनि हामी जाँदैछौँ। अगाडि हाम्रो निज्जोल सर र रेन्जो दाई हुनुहुन्छ, फुल लोडेड 11 नम्बर गाडी। हामी हिजो यही बसेका हौँ पार्कमा। हेर्नुभयो होला मैले यो नेपालकै लामो झलुङ्गे पुल 567 मिटरको सिंगल स्प्यान वाला। अनि तल पुष्पलाल पार्क अनि बागलुङ कालिकाको भिडियो बनाएको थिएँ। हेर्नु भएको छैन भने हेर्नु होला प्रिभियस एपिसोडमा। दिस इज नेक्स्ट डे, यो सेकेन्ड डे हो र एपिसोड 4 हो यो। अब पञ्चकोट हामी लाग्दैछौँ उकालो बाटो बागलुङको। त्यसपछि हामी ढोरपाटनतिर अगाडि बढ्नेछौँ। हाम्रो वेस्ट नेपाल सिरिज यसरी नै अगाडि बढिरहेछ। रुकुमतिर पनि हामी जान्छौँ। बागलुङको यो बागलुङ बजार बागलुङ नगरपालिकामा रहेछ। यो चाहिँ डाँडोमा रहेछ यता बजार। अघि हामी तलबाट ड्रोन उडाउँदाखेरि खतरा देखिएको थियो माथिको भ्यू, बजारको भ्यू। दिदी यो पञ्चकोट जाने बाटो कता हो? हजुर, ए हस्, धन्यवाद दिदी। लोकेसन अन गर्नु पर्यो, सजिलो हुन्छ। ट्राफिक चोक बागलुङ सिधै जाने भनेपछि यो रहेछ माथि। माथि फेरि सम्मो रहेछ, डाँडोमा भनेको पुरै यो इज्जी ठाउँमा रहेछ। म लोकेसन हाल्छु। हामी त्यहाँबाट सिधै आएर अब यहाँबाट लेफ्ट लिँदैछौँ। यताबाट सिधै आए पनि हुने रहेछ। मेन रोड यो भित्रभित्र गल्लीको बाटो देखाउँछ गुगलले। हिल हाइवे देखाएको छ। अब 1 किलोमिटर छ। पुष्पलाल हाइवेमै पर्दो रहेछ यो। जताबाट घुमे नि हुन्छ, यताबाट गयो नि हुन्छ, यताबाट गयो नि हुन्छ।
यताबाट गयो लामो घुम्ने बाटो त सोझै बाटो। अब यो घुम्ती रोड देखाइरहेको छ यहाँनिर, मालडुङ्गा कटेसी घुम्ती रोड भन्ने गीत सुन्नुभयो होला होइन? क्या राम्रो पञ्चकोट, त्यही गीत सुनेर हो पञ्चकोट जान लागेको खास। मैले पञ्चकोटको बारेमा सिम्पली गुगल गरेको थिएँ, अलिअलि इन्फर्मेसनहरू केही पाइन्छ कि भनेर। पञ्चकोट चाहिँ टोटल्ली न्युली कन्स्ट्रक्टेड प्लेसेस हो। यो स्पेसल पहिले चाहिँ राजाले, यता 2224को राजाले आफ्नो दैवी शक्तिलाई जोगाइराख्नलाई 5वटा कोटहरूको निर्माण गर्नुभएको थियो अरे। त्यसपछि त्यहाँको एकजना धार्मिक व्यक्तित्वले अहिले चाहिँ पञ्चकोटमै त्यो सबैलाई एकीकृत गरेर 5वटा कोट बनाएर, अनि त्यो सजिलो होस् भनेर राजाले पनि त्यति बेला गरेको, यो सजिलो होस् सबै कोटहरू यहीँ बनायो भने भनेर त्यहाँ पञ्चकोट बनाएको। र अहिले धार्मिक व्यक्तिहरूले पनि सम्पूर्ण जात जाति धर्म भाषा लिङ्ग संस्कृतिका मान्छेहरूले दर्शन गरून् भन्ने हिसाबले पञ्चकोटको डेभलपमेन्ट भएको र धेरै कन्स्ट्रक्सनका कामहरू भएको। त्यहाँको आर्किटेक्ट चाहिँ एकदमै राम्रो छ भन्ने कुरा मैले थाहा पाएको थिएँ। त्यही नै हो विशेष गरी यो चाहिँ एकदम न्युली बनेको ठाउँ हो। अब त्यहाँ गएर हामी त्यसको आर्किटेक्टहरू हेर्छौँ, कस्तो छ के छ, हामी के देख्छौँ त्यही देखाउने प्रयास गर्नेछौँ। कुडुले भन्ने ठाउँ आइपुग्यो, कुडुले बागलुङ। ल यो गेट आउँदो रहेछ, स्वर्गीय कमरेड ऋषिराम शर्मा। क भनेको कमरेड त हो नि होइन? वाह कमरेड, स्मृति द्वार। यो द्वारबाट भित्र छिर्ने रहेछ। अब हामी लाग्यौँ डाँडातिर। पञ्चकोटसम्म आइपुग्ने बाटो चाहिँ एकदमै राम्रो लाग्यो। घुम्ती यताबाट उता उताबाट उता झन्डै हामी माथि पुरै डाँडामा निक्लिसक्यौँ, बादलमाथि। म त यता हेरेँ भने खुत्रुकै पर्छु। अब 2.2 किलोमिटर अझै एउटा टर्निङ छ कडै। यस्तो कडा छ नि तलको बागलुङ बजार, मालडुङ्गा बजार, बेनी बजारको भ्यू। ये बेस्ट समयमा, बेस्ट बेलामा, बेस्ट ठाउँमा आइरहेको छ। इट्स रियली फिल गुड। टर्न राइट देन टर्न लेफ्ट। कस्तो खालको बाटो हो त्यो? दाहिने पनि घुम्नु पर्ने, देब्रे पनि घुम्नु पर्ने। पञ्चकोट धाममा स्वागत छ भन्ने बोर्ड चाहिँ देखिसक्यो एउटा। सिधै गयो भने कालीमाटी, तल गयो भने भिरलाङसुरी, दाहिने गयो भने पञ्चकोट युवा क्लब। पञ्चकोट जाने बाटो यतिको चाहिँ हुनु पर्यो। पञ्चकोट 0 किलोमिटर 1 मिनट देखाएँ, अझै 1 मिनट। अघि बिहान पानी परे हो, हामी दुईचोटि यस्तो बादलै बादल सहरमा आइपुगेँ म। अझै टपमा रहेछ, एकदम अझै टपमा। विश्व शान्ति सर्वसिद्धिधाम पञ्चकोट परिसरभित्र रहेका महत्त्वपूर्ण स्थलहरू। अब चाहिँ बाइक रोकेर यहाँबाट पञ्चकोटको यो तल मन्दिर माथि पनि रहेछ, तल पनि यो मन्दिर, यो दर्शन गर्न जाँदैछु म। हामी जाँदैछौँ अनि बाइक चाहिँ तल पार्क गरेको छु होइन। अब पञ्चकोट हेरौँ, दर्शन गरौँ है त।
पञ्चकोट 5वटा फोटोहरू मध्येको एउटा हो। 5वटा फोटो समेटेर पञ्चकोट भएको। यो सुरुवात कमलनारायण आचार्य मुक्तिनाथ बाबाले सुरुवात गर्नुभएको। यो पहिलाका 5वटा फोटोहरूका अलग अलग नामहरू छन्। यस पहिलो नम्बरमा ताराजलकोट, कालीकोट, माझकोट र हराईकोट र संसारकोटका 5वटा फोटोहरू। यो पञ्चकोटमा पञ्चलक्ष्मीको धेरै पूजा हुन्छ। पञ्चकोट आइसकेपछि हामी यो कुराहरू देख्न सक्छौँ। हामी यता तल घुम्यौँ, अब माथि चाहिँ जाँदैछौँ। यो तामाको कलश रहेछ। रेडी फर फ्लाइट गाइज, रेडी फर ड्रोन शट। हामी पञ्चकोटको माथिल्लो डाँडामा छौँ। यो हाम्रो हनुमानको मूर्ति के अरे सञ्जीवनी बुटी रामले मगाउन खोज्दाखेरि हनुमानजीले सञ्जीवनी बुटी चिन्नु भएन, अनि त्यो डाँडै उखालेर ल्याउनु भयो, ल सञ्जीवनी बुटी कहाँ छ टिप्नुहोस् भनेर रामलाई। त्यस्तो प्रतिमा छ यहाँ। अनि यतापट्टि देखिएको यो दृश्य कलश, ठुलो कलशको निर्माण हुँदै रहेछ। यो माथिल्लो एरिया हो, यहाँ कन्स्ट्रक्सनको काम चलिरहेछ। पानी पर्यो यहाँ आएपछि, हामी बसिरहेछौँ। यस्तो छ है यो। हामी यहाँ पञ्चकोटमा मजाले घुम्यौँ, रिल्याक्स गऱ्यौँ। 2 चोटि त पानी पर्यो, 3 चोटि घाम लाग्यो होइन। अब पर्यो भने जाडो गाइज, घाम लाग्यो भने गर्मी होइन। अचम्मको ठाउँमा छौँ हामी। आजको हाम्रो डेस्टिनेसन भनेको हाम्रो इस्टिमेटेड डेस्टिनेसन ढोरपाटन थियो। अब हेरौँ, पुग्ने प्रयास गर्नेछौँ। यो एपिसोड पञ्चकोटको एपिसोड यहीँ म इन्ड गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। टिल देन टाटा बाई बाई। रेन्जो दाई हुनुहुन्छ पछाडि। यहाँहरूको दिन शुभ रहोस्।